केपी शर्मा ओली सरकार विरुद्ध पुष्पकमल दाहाल प्रचण्ड सडकमा उत्रिँदै भ्रष्टाचार र व्यथितको लगाए गम्भीर आरोप। माओवादी केन्द्रको विद्यार्थी संगठनले जलाए प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला। जनतामा आशा जगाएका रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जबरजस्ती जेल राख्नु राजनीतिक प्रतिषेध भएको डिपी अर्यालको भनाइ। रवि लामिछानेको दोस्रो दिनको बयान पनि भयो सम्पन्न। के भने त के रवि लामिछाने आजै छोड्दैछन्? त्यसबारे सम्पूर्ण जानकारी छवि र रवि लामिछानेलाई बयानका लागि 5 दिन जिल्लामा पुर्याइँदै रूपन्देहीमा सकियो छविलाल जोशीको बयान। के भने त 7.5 घन्टामा सोधिए 75 प्रश्न। रविको बारेमा पनि खुलासा। युवा सङ्घका अध्यक्ष क्षितिज थेबेको व्यङ्ग्य, परिवर्तन ल्याउँछु सहकारी खान्छु भन्दै रविलाई के भने यसबारे पनि निकै ठुलो जानकारी। सरकारका 100 दिन, उत्साह कम, निराशा र जनआक्रोश भने ज्यादा। केपी शर्मा ओलीले कसरी गर्दैछन् त सम्बोधन, यसबारे पनि निकै ठुलो खबर। नेकपा एमाले जग्गा दान लिनु कानुनी, नैतिक र राजनैतिक दृष्टिकोणले गलत भएको नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माको भनाइ। ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध रेड र कर्नर नोटिस जारी गर्न सिफारिस। के नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पनि पक्राउ पर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। विस्तारा विमानभित्र बम रहेको हल्ला फेक रहेको पुष्टि। फेरि विस्तारा एयर काठमाडौँबाट गयो दिल्ली। भवन निर्माणको दान विरुद्ध बोल्ने नेताहरूलाई 7 दिनभित्र स्पष्टीकरण दिन नेकपा एमाले पठायो पत्र। परराष्ट्र मन्त्री आर्जुना देउबाको 100 दिन, उच्च स्तरीय भ्रमणदेखि राहदानीको टेन्डरसम्म के गरिन्थ्यो यसबारे पनि सम्पूर्ण जानकारी। कृषि क्षेत्रमा लागेकालाई विदेश जानुपर्ने बाध्यता हटाउने मन्त्री अधिकारीको भनाइ। हाजिर गरेरै बित्यो भौतिक मन्त्रीको 100 दिन, के गरे त यसबारे पनि सम्पूर्ण जानकारी। विस्तारा विमानबाटै गगन थापा दिल्ली प्रस्थान। आखिर गगन कुमार थापा नेपालको राजनीतिक तरङ्गित भएको बेला किन गरे त दिल्ली प्रस्थान, यसबारे सम्पूर्ण जानकारी। लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धार योजना बनाउँदैछ सेनाले। के सतर रणनीति, यसबारे पनि निकै ठुलो जानकारी। खानेपानी मन्त्रीको 100 दिने सफलता। अवरोध बेच मेलम्ची पानीको काठमाडौँ ल्याए। काठमाडौँमा वर्षयाममा पनि मेलम्चीको पानी आउने व्यवस्था हुन्छ, खानेपानी मन्त्री यादवको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको इन्कारी बयान। रकम अपचलनमा मेरो संलग्नता छैन, सबै जिम्मा जीवीलाईले लिनुपर्दछ। रवि पक्राउ बारी प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मैले त छानबिन समिति गठन नगरौँ भनेको थिएँ। अनुसन्धानका लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो, मलाई प्रतिशोधको राजनीति गर्नु छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। राजेन्द्र लिङ्गदेलको प्रतिक्रिया, अध्यादेश अनुपयुक्त। रवि लामिछानेलाई पक्राउ गर्नु अनुचित होइन। प्रधानमन्त्री ओली र समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच बालुवाटारमा झन्डै हात हालाहाल। विपक्षीका 4 प्रश्नमा केपी शर्मा ओलीको जवाब, मलाई तानासाह भनेर गाली गरियो, मैले कुनै जवाब दिएको छैन। कार्तिक 10 गते नेकपा माओवादी केन्द्रले काठमाडौँमा खबरदारी सभा गर्ने तयारीमा जुट्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। मिन बहादुरले दिएको जग्गाको विरोध गर्नु अघि खुमलटारमा ठेकेदारले दिएको घर छाड्न प्रचण्डलाई नेकपा एमालेको आग्रह। राज्यले सहकारी ठगीमा संलग्नता छैन भन्दा पनि रवि लामिछानेलाई पूर्वाग्रह राखेर पक्राउ गरिएको अधिवक्ताको भनाइ। विपद कोषमा रकम 22 लाख रुपियाँ ब्याज। नेपाली काङ्ग्रेसले 50 लाखको चेक मात्रै दियो तर पैसा दिएन, आखिर किन त यसबारे पनि सम्पूर्ण जानकारी। आफ्नै श्रीमतीलाई भान्से राखेर तलब खुवाउँदै सुदूरपश्चिमका वन मन्त्री चौधरी। 9 दिनपछि अवकाशमा जान लागेकी डिआइजी राणालाई केपी शर्मा ओली सरकारको विशिष्ट पुरस्कार। अदालतबाट दोषी ठहर भएकासँग जग्गा दान लिनु भ्रष्टाचारको मलजल भएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको टिप्पणी। परराष्ट्र मन्त्री आर्जुना देउबाका 100 दिन, कूटनीतिक सक्रियता सम्बन्ध विस्तारमा जोड। बक्याउँदा नतिर्ने उद्योगीहरूको लाइन काट्ने समय सीमा 3 दिन मात्रै बाँकी। कुलमान घिसुङले के गर्दैछन् त यसबारे पनि सम्पूर्ण जानकारी। कुलमान र उद्योगीहरूलाई ऊर्जा मन्त्रीले भने, डेडिकेटेड लाइनमा सरकारले अप्रिय निर्णय गर्नु नपरोस्। बाढीले बगाएका सबै राजमार्ग सञ्चालनमा, बिपीमा भने सकस कायमै। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विरुद्ध राजद्रोह सम्बन्धी जाहेरी। 3 वर्ष कैद र 30,000 जरिमाना मागदाबी। र धनुषामा 1 जनाको मृत्यु भएपछि स्थानीयले जलाए स्कुलको बस। अब हेर्नुहोस् पूरा समाचार।
दर्शक वृन्दहरू नमस्कार, यो नेपाली न्यूजको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाज उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू, हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई देखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईँहरूले विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि विदेशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यो हाम्रो भिडियोको लागि सल्लाह सुझाव प्रतिक्रिया पनि छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न भएको छ। मंगलबार बयानका लागि रवि लामिछानेलाई सरकारी वकिल कार्यालय कास्कीमा उपस्थित गराइएको थियो। यसअघि सोमबार पनि जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा बयानका लागि उपस्थित गराएको थियो। रासपाका सभापति रवि लामिछाने कार्तिक दुईमा पार्टी मुख्यालय वनस्थली स्थितबाट पक्राउ परेका थिए। त्यसपछि आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहाल उनलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका थिए। उनी विरुद्ध सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। यता भने जनतामा आशा जगाएका रविलाई सहकारी प्रकरणमा जबरजस्ती जेल राख्नु राजनीतिक प्रतिशोध भएको डिपी अर्यालले बताएका छन्। सहकारी पीडितहरूको पीडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले महसुस गरेको छ। सरकारले साथ दिए चाँडै पैसा फिर्ता गर्न सकिने डिपी अर्यालले बताएका छन्। लामो समयको अवरोधपछि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार रहेको समयमा सांसदले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समिति गठन गरेको थियो। समितिले 900 दिन लगाएर 1100 पृष्ठको अध्ययन प्रतिवेदन सभामुखलाई बुझाएको हो। उक्त प्रतिवेदनमा कारवाही सिफारिस भएपछि पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारीको बचत अपचलन अभियोगमा सरकारले पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गत शुक्रबार पार्टी कार्यालयबाट पक्राउ गरेको हो। सहकारी ठगी र संगठित अपराध मुद्दाको अनुसन्धानका लागि प्रहरीले लामिछानेलाई पक्राउ गरेको हो। पक्राउ पर्दै गर्दा लामिछानेले आफूलाई न्यायालयप्रति विश्वास रहेको र न्याय पाउने बताएका थिए। लामिछानेलाई प्रहरीले काठमाडौँबाट पोखरा लैजाँदै गर्दादेखि नै उनका समर्थकहरू आन्दोलनमा उत्रिएका थिए। शनिबारदेखि पोखरामा राजपाका नेता कार्यकर्ता आन्दोलित छन्। सहकारी छानबिन समितिले भराएको प्रतिवेदनमा लामिछानेको कुनै संलग्नता छैन भन्दा भन्दै सरकारले उनलाई पक्राउ गरेर राजनीतिक प्रतिशोध साँधेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगाएका छन्। राष्ट्रपाका उपसभापति डोलप्रसाद अर्याल, डिपी अर्याल पनि सरकारले प्रतिशोध साधेर रवि लामिछानेले पक्राउ गरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि उनीहरूले 2/3 दम्भ देखाएर राजनीतिक प्रतिशोध साध्न रवि लामिछानेलाई पक्राउ गरेको तर्क रहेको छ। जनता राष्ट्रको अब लागि अब केही गर्छ है भनेर आशा बोकेको नेतालाई जबरजस्ती जेल खोस्नु भन्नु राजनीतिक प्रतिशोध भएको डिपी अर्यालले बताएका छन्। आफू पक्राउ परेको दिन लामिछानेले सामाजिक सञ्जालमा सरकार मरेको र आफूलाई झुटो परेको टिप्पणी गरेका थिए। दर्शक भने यता माओवादी केन्द्रको विद्यार्थी सङ्गठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। मङ्गलबार माओवादी केन्द्रको विद्यार्थी सङ्गठनले सरकारको गलत कदम विरुद्ध त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहनसहित मशाल जुलुस निकालेका हुन्। पछिल्लो समय सरकारले ल्याउन लागेको दल विभाजन अध्यादेशबारे आलोचना भइरहेको छ। यस्तै आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने समेत बताएका थिए। अध्यक्ष प्रचण्डले सरकारमा गलत कदमको विरोध गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने निर्णय समेत गरेका थिए। दर्शक महानुभावहरू, उनले सो निर्णय गरे लगत्तै माओवादी केन्द्रको विद्यार्थी सङ्गठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। ओली सरकार विरुद्ध प्रचण्ड सरकार सडकमा उत्रिँदैछ भने भ्रष्टाचार र बेचितीको आरोप लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध सडकमा उत्रिने भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै
हिज यही कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गरी जानकारी दिएका थिए। हिजो सोमबार मात्रै विपक्षी दलका नेताहरूको नेतृत्व गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। सो भेटमा विभिन्न 13 बुँदी माग राखेर सरकारलाई ज्ञापन पत्र बुझाइएको थियो। प्रचण्डले सरकारको 100 दिन पुगेपछि आफ्नो दल विरोधमा उत्रिने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। आजबाट भने माओवादी पंक्तिले सरकार विरुद्ध गर्ने खबरदारी सभाको प्रचार सामग्री पनि सामाजिक सञ्जालमा पनि दर्शकमा पुरस्कृत गर्न थालेको छ। उनीहरूले सार्वजनिक गरेको पोस्टरमा भ्रष्टाचार र व्यतिथिको विरुद्ध खबरदारी लेखिएको छ, जसमा अध्यक्ष प्रचण्डको ठूलो तस्विर पनि छापिएको छ। पछिल्लो समय देशको राजनीतिक बारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने छवि र रवि लामिछानेलाई बयानका लागि 5 जिल्ला पुर्याउने भइएको छ। छविलाल जोशीसँग भैरावामा 13 घन्टा बयान लिएको छ। 57 प्रश्न गरिएको हो। पोखरामा प्रदर्शन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले पार्टी सभापति रवि लामिछाने बुधबार छुट्ने बताइरहेका बेला प्रहरीले भने उनीमाथिको अनुसन्धानलाई थप फराकिलो बनाउँदै लगेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई सोमबार नै रूपन्देही लगिसकिएको छ। असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लिएका जोशीलाई बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणबारे बयान लिन रूपन्देही लगिएको हो। जोशीसँगै कार्तिक 2 गते सोही सहकारी ठगी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत सूर्यदर्शन सहकारी ठगीबारे बयान सकिएपछि रूपन्देही लागिने भनिएको छ। सूर्यदर्शन सहित विभिन्न 5 सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेको हुँदा सहकारी रहेका जिल्लाहरूमा छवि र रवि दुवैलाई लैजाने तयारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। रूपन्देहीसँगै उनीहरूलाई वीरगन्ज, चितवन, काठमाडौँ समेत ल्याइने बताइएको छ। वीरगन्जको सानो पाइला सहकारी, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी मार्फत ग्यालेक्सी टेलिभिजन अवैध तरिकाले रकम आएको खुलेको थियो। जोशी ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक र रवि प्रबन्धक निर्देशक हुन्। गोर्खा मिडियाका अध्यक्ष जीवी राई भने फरार छन्। सांसदको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको संसदीय छानबिन समितिले जीवी राईले स्थापना गरेको 5 सहकारी मार्फत 65 करोड रकम अवैध तरिकाले आएको खुलासा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा छविलाल जोशीको बयान सकिएको छ। 7.5 घन्टामा 57 प्रश्न बोलेका छन्। रविको बारेमा के बोलेका छन् त, त्यो भने चासोको विषय रहेको छ। सहकारीको रकम अपचलनको आरोपमा पक्राउ गरी रूपन्देही ल्याइका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीसँग मङ्गलबार लामो बयान लिएको छ। बुटवल स्थित सुप्रिम सहकारीको रकम दुरुपयोगको आरोपमा अनुसन्धानका लागि बुटवल ल्याइएका जोशीलाई झन्डै 7.5 घन्टा लगाएर विभिन्न 57 प्रश्न सोधिएको बताइएको छ। भैरवास्थित जिल्ला सरकारी कार्यालयका प्रमुख प्रेमराज पौडेलको रोभरमा इलाका प्रहरी कार्यालय बुटवालका प्रमुख डिएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू यमलाल बन्जाडी सहितका प्रहरीहरूले उनीसँग बयान लिएका थिए। बिहान 11 बजेदेखि बेलुका 7 बजेसम्म बयान चलेको थियो। जोशीले अनुसन्धानका क्रममा सोधिएका प्रश्नको सहज जवाब दिएका थिए। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले छविलाल जोशीको बयान सकिएको जानकारी दिएका छन्। पौडेलका अनुसार जोशीसँग सहकारीका विषयमा लिनुपर्ने बयान लिइसकिएको छ। बयानमा छविलालले पूर्व उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेका बारेमा समेत केही विषय बोलेको बताइएको छ। हाम्रो अनुसन्धानका लागि आवश्यक बयान सकिएको छ, अब प्रहरीले अनुसन्धान गर्नेछ, उनले भनेका छन्। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता लक्ष्मी खनालले जोशीको बयान सकिएकाले उनीहरूलाई बुधबार नै पोखरा पठाइदिने बताएकी हुन्। जोशीको बयान लिइरहेको बेलामा जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले योजनाबद्ध तरिकाले सहकारी ठगी गर्नेलाई कारवाहीको माग गर्दै प्रदर्शन समेत गरेका थिए। दर्शकबिन, यता भने नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबेले सहकारी ठगी प्रकरण र सङ्गठित अपराध अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेमाथि व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष थेबेले इमानको राजनीतिमा गम्भीर प्रदर्शन भन्दै विभिन्न स्वार्थ सभामा लामिछानेमाथि टिप्पणी गरेका हुन्। पहिलो सभामै उनले व्यङ्ग्य कसेका छन्। लुट्न पाऊ जनतालाई ढाँट्ने हो, सहकारी लुट्ने हो, पीडित मार्ने हो, उनले थप भनेका छन्। माग
माग नम्बर दुई कानुन हातमा लिउन पाऊ कानुन मेरै हो तेरा बा। माग नम्बर तिन अदालत घेराबन्दी गर्ने हो बाध्यतामा पार्ने हो। माग नम्बर चार सामाजिक न्याय आफै धामी आफै बक्सी हुनुपर्ने पाऊ। माग छ न माग पाँच देशभक्ति हुन पाऊ। देशलाई आपत परे दोहोरो नागरिकता र पासपोर्ट लिएर टाप ठोक्ने हो। माग नम्बर छ परिवर्तन ल्याउँछु सहकारी खान्छु। माग नम्बर सात सुशासन ल्याउँछु ग्यालेक्सी टेलिभिजन खान्छु भनेर उनले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रति निकै कडा आलोचना गरेका छन्। गत शुक्रबार सभापति लामिछाने पक्राउ परेपछि निलो क्रान्ति भन्दै अहिले रासपा सडकमा छ। त्यसमा पनि अध्यक्ष थेबेले बनेका छन् भने निलो क्रान्ति अबको गन्तव्य यात्रा 84 को प्रधानमन्त्री हुने हो देश बेच्ने हो। धन्यवाद रवि दाई उसले भनेका छन्। रवि लामिछाने पक्राउ परेपछि अनुसन्धानलाई सघाउने साटो राज्यपालले चलाएको कदमलाई लिएर अध्यक्ष थेबेको एक पछि अर्को टिप्पणी भइरहेका छन्। राजनीतिमा होमिनु अघि लामिछानेले अदालतको पक्षमा लेखिने कुरा पुरानो स्ट्याटसलाई सेयर गर्दै उनले भनेका छन् के रे अदालतलाई प्रभाव पार्ने अरे कास्की जिल्ला अदालतमा यात्रा गर्दैछन् रे तेरा निलो क्रान्ति रे उनले भनेका छन्। दर्शक बिन यता भने केपी शर्मा ओली सरकारका 100 दिन पुरा भएका छन्। उत्साह कम निराश र आक्रोश ज्यादा भएको देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। 17 सालमा स्थायित्व सुशासन दिने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुधे सम्झौतापछि 30 असारमा ओली प्रधानमन्त्री बनेका थिए। 7 बुधे सम्झौताको मुख्य लक्ष्य स्थायित्व दिने र जनतामा आशा जगाउने भनिए तापनि केपी शर्मा ओली सरकारका 100 दिनका काम त्यसतर्फ कुनै उपलब्धि हासिल गर्न नसकेको देखाउँछ। बरु यो बीचमा विवाद र उल्झनहरू देखिएका छन्। सरकारका 100 दिन विवाद र ससाना उल्झनमा बढी केन्द्रित भएको भएर बितेको छ। राजनीतिक स्थायित्व प्रदान गर्दै नागरिकको निराशा चिर्ने र संविधान संशोधन गर्ने लक्ष्यसहित गठन भएको सरकारले 100 दिनमा निराशा कम गर्ने त सकेन नै जनताको भरोसा तोडेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले बताएका छन्। उनले भने यो सरकार भन्दा देशको माइक्रो म्यानेज गर्ने भनिएको थियो तर दलहरूप्रति अविश्वास बढ्दै गयो। जनतामा थप निराशा बढ्दै गएको छ। आशा गर्नुपर्ने कुनै पनि काम देखाउन सकेका छैनन्। दुई ठुला दलबाट नै काम नभएपछि जनता झन निराश भएका छन्। जनताले विपदमा सरकार छ भन्ने महसुस नै गरेनन्। यो सरकारप्रतिको भरोसा टुटेकोले उताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पद सम्हाल्दै गर्दा सबै मन्त्रीहरूलाई 1 महिनामा नै केही फरक देखिने गरी काम गर्न निर्देशन दिएका थिए। ओलीले निर्देशन दिँदै गरेका थिए 1 महिनामा केही फरक देखिने गरी काम गर्नु, 6 महिनामा आशा जगाउनु पर्दछ र वर्ष दिनमा तथ्याङ्कमा नै देखिने गरी काम गर्नुपर्दछ ओलीको भनाइरहेको थियो। तर सबैभन्दा बढी विवादमा प्रधानमन्त्री केपी शर्मा ओली नै परेका छन्। देश विपदमा हुँदा पनि विदेश भ्रमण छोटाएर स्वदेश नफर्किएको भन्दै आलोचना हुँदा उनले उल्टै भैँसी दुन गएको हो र भन्दै ओठे जवाब फर्काएका थिए। राज्यको नियतले भारी वर्षा हुन्छ र भन्दै सचेत गराएको कुरामा राज्यले नै किन पूर्व तयारी गरेन भन्ने प्रश्नमा यहाँ बाढी पहिरो आउँछ भनेर भनेको थियो र भन्दै उनले प्रतिवाद र लज्जास्पद अभिव्यक्ति दिएका थिए। सरकार ससाना मुद्दामा अल्झेर गर्नुपर्ने कामहरू पनि गर्न सकिरहेको रोकेको छैन। आचार्यले बताए उनले भने संविधान संशोधन गर्ने भनिएको थियो, त्यो विषयमा कहीँ कतै चर्चा छैन, छलफल छैन। साना राजनीतिक दलहरूसँग उल्झने बालिनसँग लड्ने गरेर समय प्रधानमन्त्री केपी शर्मा ओलीले खेरा फारेका छन्। टिआरसी विधेयक पनि पास गरेका हुन्। यति हुँदाहुँदै पनि बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन विधेयकमा उनले दर्शक महानुभावहरू 30 टिआरसी पास। दर्शक पनि यता भने नेकपा एमाले जग्गा दान लिनु कानुनी नैतिक र राजनैतिक दृष्टिकोणले गलत हो काङ्ग्रेसका नेता विश्वकर्म मिनबहादुर विश्वकर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग मिनबहादुर विश्वकर्माले वर्तमान सत्ता गठबन्धनलाई 2079 निर्वाचनपछि 2084 सालसम्मका लागि बनेको सबैभन्दा उत्कृष्ट गठबन्धनको संज्ञा दिएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेलाई पालै पालै प्रयोग गरेको पनि बताएका छन्। उनले प्रचण्डले अस्थिर मनस्थिति र चुलबुले उत्ताउलुफनका कारण काङ्ग्रेस एमाले बीचको गठबन्धन बढेको ताएका छन्। वर्तमान सत्ता गठबन्धन बन्नुमा प्रचण्डको देन रहेको दावी गर्दै उनले यो गठबन्धन भत्काउने खेलमा नलाग्न आग्रह गरेका छन्। अहिले हामीले यो गठबन्धनको विकल्प खोज्ने अथवा केही शर्मा
केपी शर्मा ओलीलाई असह्य गर्ने र नेपाली काङ्ग्रेस यो गठबन्धन भत्काएर अन्तत जाने अन्तै जाने पक्षमा छैन। उनले भने साथै नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा लिनु गलत रहेको उनको टिप्पणी छ। नेता विश्वकर्माले सरकारवादी मुद्दा खेपिरहेका गुरुङसँग नेकपा एमाले जग्गा जान लिँदा दलहरूप्रति जनतामा नकारात्मक सन्देश जाने उनले बताएका छन्। नेकपा एमाले मिनबहादुर गुरुङसँग जग्गा लिनु कानुनी राजनीतिक र नैतिक दृष्टिकोणले पनि गलत रहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसै बिच यता ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गर्न सिफारिस गरेको छ। ललितपुरको मितेरी सहकारीको करोडौँ रुपियाँ अप्रचलन भएको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दुईजना विरुद्ध रेड कर्नर नोटिस जारी समेत तथा सिफारिस गरेको छ। सिडिओले महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14,81,00,000 रुपियाँ रकम हिनामिनाको अनुसन्धान गरिरहेको छ। आइसिआइबीले सरकारी ठगीको आरोप लागेकी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी गर्न सिफारिस गरेको हो। मितेरी सहकारीले बचतकर्ताहरूको 12,95,00,000 रुपियाँ तथा हिनामिना गरेको आरोप छ। सोही सहकारी कि ज्योति बहादुर भण्डारीले विरुद्ध पनि रेड नोटिस सामना गर्न गरिएको छ। यसैबीच बर्दियाका भण्डारीसँग मिले महतो र गुरुङले सहकारीको रकम हिनामिना गरेको पाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतको भिस्तारा विमानभित्र बम रहेको हल्ला फेक रहेको पुष्टि भएको छ। दिल्लीबाट काठमाडौँ ल्यान्ड गरेको भिस्तारा विमानभित्र बम रहेको हल्ला फेक भएपछि पुनः उडान भरिएको छ। एक भारतीयले वाट्सएपमा उक्त विमानभित्र बम छ भनेर धम्कीपूर्ण मेसेज आएपछि प्रहरीले कडा निगरानीका साथ चेक जाँच गरिरहेको थियो। त्यस्तै नेपाली सेनाको बम डिस्पोजल टोलीले पनि विमानमा सर्च गरेको थियो। यसैबीच उनले हरेक यात्रुहरूको बढी चेकमा गरिरहेको थियो। केही पनि नभेटिएपछि हल्ला फेक भएको विमानस्थलले जानकारी दिएको छ। विस्तारा विमानस्थलभित्र बम रहेको हल्ला फेक रहेको पुष्टि भएको हो। अन्तत जहाज दर्शक महानुभावहरू फर्किएर दिल्लीतिर नै गएको छ। दर्शक बिनी सिबिचेता विस्तारा विमानबाटै गगन कुमार थापा दिल्ली प्रस्थान गरेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा भारतको नयाँ दिल्ली प्रस्थान गरेका हुन्। मङ्गलबार बम भएको हल्ला आएपछि प्रहरीले सर्च गरेको विस्तारा एयरको विमानबाटै थापा दिल्ली प्रस्थान गरेका हुन्। उक्त विमानमा बम भएको भन्दै एक भारतीयले वाट्सएप धम्पीकै पूर्ण म्यासेज आएपछि त्रिवनन्तराष्ट्रिय विमानस्थलमा तरास फैलिएको थियो। प्रहरी तथा सेनाले कडा निगरानीका साथ सर्च गर्दा केही नभेटिएपछि उक्त हल्ला फेक रहेको खुलेको छ। त्यसपछि विमानले नियमित उडान मार्फत दिल्ली उड्न लागेको हो। सोही विमानबाट मन्त्री थापा थापा नयाँ दिल्लीमा हुने एसिया क्लाइमेट सिस्टममा सहभागी हुन त्यसतर्फ जान लागेको उनले सामाजिक सञ्जाल मार्फत गराएका छन्। उनले आफूले प्यानल छलफलमा कार्बन व्यापार सम्बन्धी नीतिहरू र वन संरक्षणमा काम गरेको नेपालीले त्यसबाट कसरी फाइदा लिन सक्छ भन्ने विषयमा पनि कुराकानी राख्ने उनले उल्लेख गरेका छन्। दर्शक विदेशी विचेता, लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धार योजना बनाउँदै सेनाले बनाइरहेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले लेबनानमा रहेका नेपाली शान्ति सैनिकहरूको आपतकालीन उद्धार गर्नु परेमा आवश्यक योजना नेपाली सेनाले बनाइरहेको बताएका छन्। रक्षा मन्त्रालयमा मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो कुरा बताएका हुन्। कदम कताचिक ठुलै किसिमको लडाइँ हुने अवस्था आयो भने त्यो अवस्थामा के गर्ने भन्ने योजना युएन हेडक्वार्टर गरेको छ। प्रधान सेनापति सिग्देलले भने नेपाली सेनालाई कसरी फिर्ता ल्याउने वा सुरक्षित स्थानमा सार्ने भन्ने योजनामा पनि हामी बताइरहेका छौँ। इजरायल र लेबनानको चरमपन्थी समूह हिजबुल्लाह बीच युद्ध चलिरहेकाले अहिले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युनिफिल अन्तर्राष्ट्रिय लेबनानमा खटिएका नेपाली शान्ति सैनिक असहज अवस्थामा रहेको बताएका छन्। असहज अवस्था पनि उनीहरू पूर्ण रूपमा सुरक्षित छन्, बङ्करमा बसेका छन्। प्रधान सेनापति सिग्देलले बताएका छन्, आफू रहेको क्षेत्रमा सुरक्षा स्थल लेभल 3 हुँदा बङ्करभित्र बस्नुपर्ने भएको बताएका छन्। अहिले हामी
कहिले लेभल टु र कहिले लेभल थ्रीमा हुनेछौँ। फायर बढेको बेला लेभल थ्रीमा जान्छ, यो घटेपछि लेभल टुमा आउँछ। उनीहरूलाई पूर्णत रूपमा सुरक्षित राख्ने युएनले काम गराइराखेको छ। दर्शक महानुभावहरू, यसै बिचता खानेपानी मन्त्रीको 100 दिने सफलता अवरोधका बीच मेलम्चीको पानी काठमाडौँ ल्याइ भनेका छन्। आफ्नो 100 दिने कार्यतालिकामा मेलम्चीको पानी उपत्यकामा ल्याउन सफल भएको दावी खानेपानी मन्त्री प्रदीप यावरले यादवले गरेका छन्। खानेपानी मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री यादवले विभिन्न अवरोधका बीच मेलम्चीको पानी ल्याउन सफल भएको बताएका छन्। केही समय अगाडि वर्षापछि आएको बाढी पहिरोले तहस नहस हुँदा पनि विचलित नभई काम गरेको उल्लेख गरेका छन्। स्वच्छ खानेपानी वातावरणका लागि जिल्ला आयोजना निर्माण भइरहेको बताएका छन्। खानेपानीको सामान पहुँच र वितरणका लागि स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयमा पठाइएको पनि उनले बताएका छन्। आफूहरूसँग भएको स्रोत साधन प्रभावकारी रूपमा परिचालन गरेको पनि यादवले बताएका छन्। यसैबीच बाढीले क्षति पुर्याएको खानेपानीको पाइपलाइन मार्फत सम्भार अनुगमन प्रतिकार्यमा डटेर लागेको उनीहरूले बताएका छन्। स्रोत समिति प्राप्त गरेका 2 ठेकेदार सम्झौता गरी निर्माणको चरममा पुगेको बताउँदै उनले मेलम्चीको पानी 14 इलाकाबाट सञ्चालन गरी 25,000 धारामा वितरण गर्न सकिने बताएको छ। दर्शक बिन यसै बिच यता हाजिर गरेरै बित्यो भौतिक मन्त्रीको 100 दिन। उनले के काम गरे हेरौँ। भौतिक पूर्वाधार मन्त्रालयको 100 दिनको कार्यवर्गति खासै उल्लेखनीय देखिँदैन, तर मन्त्रालयका अधिकारीहरू भने निकै उल्लेखनीय प्रगति भएको बताउँदै आएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पदभार सम्हालेको दिनदेखि यता बाढी पहिरोका कारण राजमार्ग अवरुद्ध दिनौ जस्तो भयो, सडक दुर्घटनामा कुनै पनि कमी आएन भनेका छन्। मन्त्री दाहालले असार 31 गते भौतिक मन्त्रालयको पदभार ग्रहण गरेका थिए। त्यस यता भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने खास उल्लेखनीय काम भने हुन सकेको देखिँदैन। उनले मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा मन्त्रालयले सामना गर्नुपर्ने थुप्रै चुनौती सधैँ थिए। नारायणगढ बुटवल मुगलिन खण्ड पोखरा सडकमा वर्षिनी पहिरो खसेर ठुलो दुर्घटना हुने समस्या समाधान गर्ने प्रमुख चुतौनी थियो। यी सडक खण्डको विस्तार वर्षौँदेखि अल्पत्र छँदैछ। यस्तो गौरवका आयोजना मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग विस्तारका लागि पर्याप्त बजेट नहुँदा अर्को चुनौती थियो। पर्याप्त बजेट नहुँदा निर्माण व्यवसायको अघिल्लो वर्षकै रकम भुक्तानी गर्न बाँकी छ। यसले सडक मर्मत र निर्माणमै अवरोध आएको छ। दर्शकबिन, मन्त्री दाहालले मन्त्रालयको जिम्मेवारी लिनुभन्दा 3 दिन अघि ठुलो सडक दुर्घटना भएको थियो। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा दुर्घटना बस 2 बस खसेर त्रिशुलीमा बेपत्ता भए। ती बसमा सवार 25 जनाको शव भेटियो भने 40 जना अझै बेपत्ता छन्। ती दुवै बस नेपाली सेना र सशस्त्रका गोताखोर र भारतीय विशेषज्ञ टोलीले खोज्दासम्म फेला नपर्न सकेका हुन्। यसको अध्ययन गर्न समिति पनि बन्यो, तर त्यसको प्रतिवेदन कार्यान्वयन र त्यो लगायत अन्य स्थानको सडक चुस्त राख्न मन्त्रालय असफल भएको देखिन्छ। यी सारा चुनौतीका सामना गर्न नसकिरहेका बेला फेरि अर्को चुनौती थपियो। भदौ 7 गते तनहुँको आबुखैरीमा पोखरा जाँदै गरेको भारतीय तीर्थयात्री बोकेको भारतीय बस मर्स्याङ्दी नदीमा खस्यो। 43 जना सवार रहेको उक्त बसमा 27 जनाको मृत्यु भएको थियो। 16 जना घाइते भए। असोजको दोस्रो साता परेको अविरल वर्षाका कारण देशैभर ठुलो जनधनको क्षति भयो। देशैभरका राजमार्गहरू अवरुद्ध बने, तर मन्त्रालयले तत्काल सडक मर्मतमा ध्यान दिन सकेन। दशैंमा यात्रुहरू निकै कष्टकरका साथ घर पुगे। सडक जाम गर्न समेत मन्त्री दाहालको नजर पुगेन। दर्शक महानुभावहरू, यता मन्त्री दाहालको 100 दिन कार्यालय जाने, हाजिर गर्ने र नियमित काममै बितेको छ। दर्शक महानुभावहरू, यस्ता मन्त्रीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकार सबै मोर्चामा असफल भएको छ। यसले दलाल र भ्रष्टाचारीको संरक्षण गरेको छ। माधव सापकोटाले बताएका छन्। आफू र नेकपा एमालेमाथि हमला भएपछि प्रधानमन्त्रीले विषयान्तर गर्न हतारिएर रविजीलाई पक्राउ गर्नुभयो भन्दै ती नेताले बताएका हुन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद माधव साप कोटाले वर्तमान सरकार सबै मोर्चामा असफल भएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दलाल बिचौलियाहरूले यो र भ्रष्टाचारीहरूको संरक्षण गरेको बताएका छन्। मङ्गलबार एक कार्यक्रममा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले ओली सरकारलाई इतिहासकै सबैभन्दा आलोचित विवादित र भस्मासुरको संज्ञा दिएका छन्। उनले भने यो सरकारले आफ्नो हनीमुनको पिरियड पुरा गर्दैछ। नेपालमा अहिले मिन्दाई उभिएपछि भन्नुहुन्छ प्रतिपक्षीको धर्म भनेको आलोचना र विरोध मात्रै हो। सत्तापक्षीहरूले आफ्नो बचाउ गर्ने भन्नुहुन्छ। उहाँ अहिले म पछि बोल्नुहुन्छ। यति धेरै विवादित, यति धेरै आलोचित र यति धेरै भस्मासुर सरकार चाहिँ यो पहिलोपटक नेपालमा भएको उनले बताएका हुन्। यसैबीच नेकपा एमालेकै पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे लगायतले किर्तिपुरमा बन्न लागेको नयाँ नामाङ्कन गरिएको मीन भवन बारे बोल्दा स्पष्टीकरण सोधिएको भन्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका हुन्। लोक पुरै बाढी पहिरोबाट आहत भइरहेको बेलामा नेताहरूको यस्तो ध्यान भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सरकार आफ्ना बचाउने र प्रतिद्वन्दीलाई खोजी हान्ने काममा लागेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको मामिलामा निकै कमजोर देखिएको टिप्पणी गर्दै आफ्नालाई बचाउने र प्रतिद्वन्दीलाई खोजी हान्ने खेलमा लागेको उनले बताएका छन्। पार्टीले कार्तिक 10 गति काठमाडौँमा गर्ने जनप्रदर्शन र खबरदारी सभाको तयारीका लागि मङ्गलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती र विशेष प्रदेश सामान्य समितिका तथा जनवर्गीय सङ्गठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। माओवादी केन्द्र नेपाली काङ्ग्रेस एमालेभन्दा भिन्न रहेको स्पष्ट गर्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको तर अहिलेको सरकार प्रतिद्वन्दीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताएका छन्। हिजो मात्रै विपक्षी दलहरूको तर्फबाट बालुवाटारमा ज्ञापन पत्र बुझाउन गएको बेलामा प्रधानमन्त्रीसँग भएको संवाद सुनाउँदै उनले भने, मैले स्पष्टसँग भनेको थिएँ तपाईँ र हामीमा फरक के भयो भने हामीले माओवादी के काङ्ग्रेस के एमाले के कुनै दल नरहेर गल्ती गरेको छ भने सबै कानुन बमोजिम ल्याउनु पर्दछ भनेर लाग्यो। तर तपाईँहरूले काङ्ग्रेस र एमालेका नेताहरूले गल्ती गरेको छ्याङ्गै देखिँदा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्दी देख्नुभयो भने खोजी हान्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काममा बढी ध्यान दिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सरकारको हनीमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनमा कार्यक्रम अगाडि सार्न थालिएको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता बागमती प्रदेशमा स्वास्थ्य उपचार निशुल्क गरिने बताइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले स्वास्थ्य उपचार लगाए सेवालाई निशुल्क गर्ने गरी तयारी काम भइरहेको बताएका छन्। बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय आज यहाँ आयोजित गरेको वार्षिक समीक्षा कार्यक्रममा उनले स्वास्थ्य मन्त्रालय र महताहतका निकायहरूको नागरिकलाई उपचारभन्दा पनि बढी बिरामी हुनै नदिने गरी सूचीकृत गर्न चेतनामूलक कार्यक्रममा ल्याउन आग्रह गरेको जानकारी प्राप्त भएको छ। यसैबीच उनले बजारमा आक्रमण अप्रमाणित तथा स्वास्थ्य सम्बन्धी परीक्षण नगरिएका खाद्यवस्तु नखाने व्यवस्थित जीवन पद्धति अवलम्बन गर्ने बानी बस्छ। दर्शक मिने सिबिचेता डेडिकेटेड ट्रङ्क लाइन विवादमा सरकारसँग आमाने सामाने भइरहेका नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने गरी सरकारले तयारी थालेको छ। कुलमानलाई हटाउने उद्देश्य अनुसार नै सरकारले 15 दिने स्पष्टीकरण सोधेको छ, जसको जवाब उनले अहिलेसम्म नबुझेको स्रोतको भनाइरहेको छ। स्रोत तथा सिँचाई मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई स्पष्टीकरण सोधेका थिए। मन्त्री खड्काले स्पष्टीकरणमा सोधेपछि कुलमान घिसिङ भने पुरानै अस्त्र प्रयोग गर्दै र डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा रहेका 2 दर्जन उद्योगीहरूको सूची तयार विवादमा रहेका 2 दर्जन उद्योगीहरूको सूची तयार गरेका थिए। ती उद्योगीहरूको सूची तयार गर्दा यसै साताभित्र बाँकी रकम फिर्ता निर्देशन दिएका छन्। सो रकम नतिरेकामा लाइन काट्ने प्राधिकरणको चेतावनी रहेको छ। यसैबीच प्राधिकरणको चेतावनीपछि टङ्क दाहालको प्रयोग गरेको उद्योगी
ले कारबाहीबाट जोगिन सरकार गुहारेको बताइएको छ। यसैबीच उद्योगी र प्राधिकरण बीच विवाद बढेपछि ऊर्जा मन्त्री खड्काले सामान्य गर्ने प्रयास गरेको छन् भने उनले सोमबार मात्र प्रतिनिधि र उद्योगीहरूलाई भेटेर छलफल गरेका थिए। उद्योगीहरूले तिर्नुपर्ने रकम नतिरेमा र जनप्रतिनिधिहरूले आफ्नै कार्यशैली नसचाएमा अप्रिय निर्णय लिन आफू बाध्य हुने चेतावनी दिएको स्रोतले जानकारी दिएको छ। नयाँ सरकार पनि लगतै कुलमान घिसिङलाई हटाउने सरकारको तयारी थियो। कुलमानले सरकारले हटाउन लागेको छ र चाल पाएपछि कुलमान घिसिङले पनि ट्याङ्क लाइन विवादलाई आफूतिर जोडिने अस्त्रको रूपमा प्रयोग गर्दै आएका छन्। लामो समयदेखि कारागारबाट अवैध जोगिन आएका कुलमान घिसिङ यसपटक भने नजोगिने स्रोतको दावी रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावले सिबी चता ओह्रालो लागेको नेप्से दोहोर अङ्कले बढेको छ। धितो पत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा मङ्गलबार दोहोर अङ्कको सुधार आएको छ। मङ्गलबार 25.88 अङ्कले बढेर 2665.51 अङ्कमा पुगेर बद्ध भएको छ। यसअघि लगातार दुई कारोबारमा नेप्से घटेर बन्द भएको थियो। सोमबार 57.99 अङ्कले तथा आइतबार 4.44 अङ्कले घटेको लेखेका थिए। मङ्गलबार सेन्सिटिभ इन्डेक्स 4.46 अङ्कित बढेको छ भने प्लेट इन्डेक्स 1.65 अङ्क र रेमिटेन्स फ्लाइट इन्डेक्स 138 बढेको जानकारी प्राप्त। दर्शक महानुभावले शिविचता धनराज गुरुङकी पूर्व पत्नी ज्योति सहित दुईजना विरुद्ध पक्राउ गर्नको लागि रेड कर्नर नोटिस जारी गरिएको छ। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको करोडौँ रकम अपचलन भएको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दुईजना विरुद्ध रेड कर्नर नोटिस जारी गरेर सिफारिस गरेको छ। सिआइबीले मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14.81 करोड रुपियाँ रकम हिनामिनाको अनुसन्धान गरिरहेको छ। यसमा सहकारीले 5 जना विरुद्ध जारी दिएको छ, जसमध्ये ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सिआइबी ले प्रहरी प्रधान कार्यालय नक्सालमा सिफारिस गरेको सिआइबी प्रवक्ता एसपी होविन्द्र भोगाटीले बताएका छन्। प्रहरी प्रधान कार्यालयमा रहेको इन्टरपोल शाखाले यसबारे अध्ययन एवं रुजु गरी आवश्यक परि थप कागजात सिआइबीसँग झिकाउनेछ। कागजातहरू सबै पुगेमा रेड कर्नर नोटिस जारी गर्न शाखाले इन्टरपोलमा पत्रचार गरेपछि मात्रै जारी हुने बताइएको छ। रेड कर्नर नोटिस सिफारिस भएको ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आफूहरू बीच सम्बन्ध विच्छेद भइसकेको उपसभापति गुरुङले बताउँदै आएका छन्। यद्यपि धनराज गुरुङले केही समय अघिसम्म पनि पूर्व पत्नीले लिएको ऋण तिर्दै आएको भेटिएको थियो। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 2081 सालमा पनि धनराज गुरुङले ऋण तिरिदिएको रसिद फेला परेका थिए। दर्शक महानुभावहरु, अपराधी नेताहरूलाई कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक मिने सिबिचता अध्यादेश मार्फत एन ल्याएर दल फुटाउने प्रयास लोकतन्त्र र सांसदीय मर्म विपरीत भएको डाक्टर डिला संग्रौलाले बताएको छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाले राजनीतिक दल सम्बन्धी एन 2073लाई अध्यादेश मार्फत संशोधन गर्ने ल्याउने चर्चाको विरोध गरेकी छन्। यसैबीच यता मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर संग्रौलाले अध्यादेश मार्फत संशोधन गरेर दल विभाजनका लागि बाटो खोल्न लागिएको भन्ने चर्चा लोकतन्त्र र सांसदीय मर्मको सर्वथा प्रतिकूल र स्वेच्छाचारी कदम भएको बताएकी छन्। दल विभाजन भन्दा पनि जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्नतर्फ सरकारको ध्यान आकर्षण गराएकी छन्। जनताहरूको सर्वोच्च संस्था गरिमामय सांसदको उपेक्षा गर्दै राजनीतिक दल सम्बन्धी एन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर दल विभाजन का लागि बाटो खोल्न लागिएको भन्ने चर्चा लोकतन्त्र र सांसदीय मर्मको सर्वथा प्रतिकूल र स्वेच्छाचारी कदम हो। अत्यन्त जरुरी राष्ट्रिय अवस्था बाहेक अध्यादेश ल्याउनु सर्वभौम सांसदको उपेक्षा मात्र होइन, सांसदीय बहुदलीय लोकतान्त्रिक पद्धतिको उपवास पनि हो, उनले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता धनुषामा स्थानीयहरूले स्कुल बस जलाइदिएका छन्। धनुषाको धनौजाममा विद्यालय जाँदै गरेकी एक बालिकाको स्कुल बसले खिच्दा मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको धनौजा गाउँपालिका 2 स्थित राम जानकी बोर्डिङ स्कुलमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल छिन्। धनुषाका प्रहरी प्रवक्ता डिएसपी वरुण बहादुर सिंहका अनुसार आज बिहान 10 बजेतिर 2395 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले विद्यालय जाने बेलामा
बालिकालाई ठक्कर दिएको हो। गम्भीर अवस्थामा उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डिएसपी सिंहले बताएका छन्। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्रालो बसमा आग जानी गरेका छन् ओह्राली र बसमा आगजानी गरेका छन्। यसैबीच बस पूर्ण रूपमा जलेर क्षति भएको डिएसपीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै ठुला दुर्घटनाहरू हुने गरेका छन्। यसलाई रोकथामको लागि तपाईँहरूले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विरुद्ध राजद्रोह सम्बन्धी जारी परेको छ। 3 वर्ष कैद र 30,000 जरिमाना माग दाबी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरू ढोल प्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्दे, हरि ढकाल, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, डाक्टर तोसिमा कार्की, गणेश प्राजुली, मनिष झा र सन्तोष परिवार विरुद्ध राजद्रोह सम्बन्धी जारी परेको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा उनीहरू विरुद्ध युवराज पौडेल सफलले जारी दिएका हुन्। सहकारी ठगी सम्बन्धी छानबिन गर्न भनेको सांसदीय विशेष समितिको सिफारिसमा राजसपा सभापति रवि लामिछाने पक्राउ परेपछि उनीहरूले सरकार र अदालतले गर्ने काम कारवाहीमा अवरोध गरेको सरकारले गरिरहेको अनुसन्धानमा भाँजो हालेर प्रभावित पार्न खोजेको रवि लामिछानेको पक्राउ विरुद्ध आन्दोलनमा उपस्थित हुन उर्दी जारी गरेको अनुसन्धानलाई निष्प्रभावी बनाउन खोजेको जायरीवालाको दावी रहेको छ। उनीहरूले मुलुकी अपराध संहिता 2074 दफा 50 राजद्रोह सम्बन्धी व्यवस्थाको उपदफा 3 बमोजिम कसुर गरेकाले सोही दफाको उपदफा 4 बमोजिम 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना माग दाबी उनले युवराज सफलले गराएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बाढीले बगाएका सबै राजमार्ग सञ्चालनमा आएका छन्। बिपीमा भने सकस कायमै रहेको छ। गत असोज 11 र 12 गतिको वर्षासँगै बाढी पहिरोका कारण मुलुकले धनजनको ठूलो क्षति भोगेको छ। निरन्तरको वर्षाले विशेष गरी बागमती, कोशी र मधेस प्रदेशमा जनधनको क्षति भएको छ। दशैंको मुखमा करिब 300 नागरिकले ज्यान गुमाए भने केही अझै बेपत्ता छन्। सर्वसाधारणका कैयौँ घर भत्किएका छन्। अन्य भौतिक क्षतिको विवरण ठूलो छ। बाढी र पहिरोले ठूला राजमार्गमा आंशिक पूर्ण रूपले क्षति पुर्याउँदा दशैं मान्न उपत्यकाबाट बाहिरिने नागरिकहरूले शास्ति बेहोर्ने बाध्य भएका छन्। कतिपय नेपाली यसपालि दशैं मान्न घरमा समेत जान सकेनन्। दशैं अगाडि बाढी पहिरोका कारण भत्किएका सडकहरू कतै पूर्ण रूपमा सञ्चालन आइसकेका छन् भने कतै एकतर्फी रूपमा सञ्चालन आइरहेका छन्। बाढी र पहिरोले 34 राजमार्गमा क्षति पुर्याएको थियो। सरकारले तत्कालै 29 सञ्चालनमा ल्याएको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दिएको जानकारी अनुसार 834 राजमार्गका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकामा 774 स्थानको पहिरो हटाइएको थियो। दर्शक महानुभावहरू, अवरुद्ध सडक र बाढीले बगाएको पुल र सडक निर्माण गर्न करिब 20 अर्बदेखि 25 अर्ब लाग्ने मन्त्रालयको अनुमान रहेको छ। दर्शक महानुभावहरू, अन्तत बाढीले बगाएका सबै राजमार्ग सञ्चालनमा आएका छन्। बिपीमा भने सकस कायमै रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बक्याउँदा नतिर्ने उद्योगीको लाइन काट्ने समय सीमा 3 दिन मात्रै बाँकी छ। कुलमान घिसुङले के गर्लान् त्यो भने हेर्न बाँकी छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियम महसुल बक्याउँदा नतिर्ने उद्योगीको लाइन काट्ने प्राधिकरणले दिएको समय सीमा 3 दिन बाँकी छ। तर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सोमबार गरेको छलफल उद्योगीहरूले आफ्नो पुरानै माग कायम राखेर बक्याउँदा तिर्न आनाकानी गरिरहेका छन्। छलफलमा मन्त्रालयको तर्फबाट मन्त्री दीपक खड्का, सचिव सरिता दबाडी र ऊर्जा विज्ञ प्रबल अधिकारी लगायत प्राधिकरणबाट कार्यकारी निर्देशक कुलमान घिसिङ र उप कार्यकारी निर्देशक मनोज सिलवाल तथा उद्योगीहरूको पक्षबाट पशुपति मुरार लगायत उपस्थित थिए। लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट उद्योगीहरूलाई प्रिमियम शुल्कमा 24 घन्टासम्म विद्युत उपलब्ध गराइएको थियो। तर केही उद्योगीहरूले त्यसको प्रिमियम शुल्क तिर्न अझै आनाकानी गर्दै आएका छन्। अहिले यो विवाद लेखा समितिमा विचारधीन छ। यता प्राधिकरणले सञ्चालक समितिको निर्णय अनुसार 8 कार्तिकसम्ममा बक्याउँदा तिर्न 24 असोजमै सूचना सार्वजनिक गरेको थियो। प्राधिकरण र उद्योग बेच सहमति नजुटेको लेखा समितिमा विचारधीन भएको र कार्तिक 8 कार्तिकमा लाइन काट्ने तयारी प्राधिकरणले गरेको समयमा मन्त्रालयले सामान्य गर्न खोजेको मन्त्रालयकी सचिव सरिता दबाडीले बताएकी छिन्। स्रोतका अनुसार छलफलमा प्राधिकरणका कार्यकारी कुलमान घिसिङ, निर्देशक कुलमान घिसिङले 8 कार्तिकसम्म बक्याउँदा नतिर्ने उद्योगमाथि कानुन अनुसार कारवाही अगाडि बढाउनु पर्ने बताएका थिए। पटक पटक ताकेता गर्दा पनि बक्याउँदा नतिर्ने उद्योगलाई अब छुट दिन नहुने उनको भनाइ थियो। उद्योगीहरू भने प्रमाणका आधारमा मात्रै बक्याउँदा तिर्न पुरानै अडानमा छन्। प्राधिकरणले जथाभावी रूपमा बिल जारी गरेर पैसा मागेको आरोप उद्योगीहरूले लगाएका थिए। त्यसको जवाब स्वरूप प्राधिकरणका अधिकारीहरूले खपत भएकै विद्युतका आधारमा बिल
जारी गरेको बताएका थिए। स्रोतका अनुसार छलफलमा मन्त्री खड्काले स्पष्ट धारणा भनिराखेका थिएनन्। सरकारका विभिन्न सरकारवाला निकायहरूसँग थप छलफल गर्ने उनले बताएका थिए। दर्शक महानुभावहरू, तर बक्याउँदा नतिर्ने उद्योगीहरूको लाइन काट्ने समयसीमा अब 3 दिन बाँकी छ, के हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बक्याउँदा नतिर्ने उद्योगीहरूलाई प्रोत्साहन गरिरहेका थिए। उता कुलमान घिसिङ पेलिएका हुन्। कुलमान र उद्योगीलाई ऊर्जा मन्त्रीले डेडिकेटेड लाइनमा सरकारले अप्रिय निर्णय नगर्न नपरोस् भनेर चेतावनी दिएका हुन्।